स्वरूप मेरा पाला धन्यवाद चढाउँछु सुन्दर बिहानीबाट सुन्दर जीवनबाट आज अभिलाई बचाउनु भयो जोगाउनु भयो र फेरि आज यसरी बिहानको सेवामा खडा गर्नु धन्यवाद प्रभु। यो आजको वचनको सेवालाई म हजुर चरणमा राख्दछु प्रभु। वचन बोल्न पढ्न सुन्न सुन्नमा सहायता गर्नु छु। आजको वचनले सम्पूर्ण सारा विश्वमण्डलीमा हरेक जातिमा हरेक परिवारमा आशिष मिलेको होस् र रोगी बिमार निको हुनुभएको होस् र सबैजनालाई पिता उद्धार मुक्ति हुन सकोस् भन्ने प्रार्थना गर्छु येशु मसीहको नाममा। आमेन। हालेलुया हालेलुया। यसलाई धन्यवाद सर्वप्रथम चाहिँ अनि विश्वमण्डलीमा जति पनि रहनुभएका प्रभुका भक्तजनहरूलाई धेरै धन्यवाद। साथै ख्रीष्टको नाममा जय मसी जय मसी। अनि तपाईँहरू प्रार्थनाको कारणले गर्दा हामीलाई दाइ परमेश्वरले विजय गरिराख्नु भएको छ। 40 दिन 40 रूप बासमा हामी जम्मा 24 जना थियौँ तर एकजना आमा चाहिँ 4 दिन मात्रै बस्न सक्नुभयो। उहाँ चाहिँ अलिक बिमारी हुनुभएको कारणले गर्दा अनि पहिलोचोटि फर्स्ट टाइम हुनुभएको कारणले गर्दा अनि परमेश्वरको महिमा होस् अहिले हामी 23 जना मात्रै भएका छौँ। अनि हामी लुकाको पुस्तक हामीले 4 अध्याय हिजो पनि पढेको थियौँ, आज पनि हामी 4 नै पढ्नेछौँ। अनि शीर्षकमा लेखेको छ येशूको परीक्षा भनेर। जब येशूको बास बस्नुभयो अनि परीक्षाको कुराहरू हाम्रो पनि जीवनमा परीक्षा आउँछ, बाधा आउँछ, सङ्कट आउँछ, समस्या आउँछ, रोग आउँछ, बिमारी आउँछ, खाँचो हुन्छ, अब धेरै कुराहरू हुन्छ तर पनि हामीलाई परमप्रभुले साथ दिनुहुन्छ र हामी विजय हुन्छ। आमेन आमेन। र येशू यहाँ परीक्षा पर्नु भएको छ, येशू त परीक्षा पर्नुभयो भने हामी झन् किन नपर्नु होइन र त्यसले गर्दा हामी पनि 40 दिन 40 रातको बास बसेका छौँ। येशूले त पानी पनि खानुभएको छैन होइन, 80 छाक्ने उहाँले केही पनि पिउनु भएको छैन, खानुभएको छैन, हामीले बाइबलमा पाइँदैन। र तर हामी चाहिँ हामी 23 जना चाहिँ पानी चियाहरू खाएर होइन पिएर अनि बेलुका चाहिँ थोरैभन्दा थोरै स्याउ अथवा एप्पलहरू होइन खाएर चाहिँ हामी बसेका छौँ हो कि होइन। त्यसले गर्दा हामी अघाउने गरी होइन थोरै, त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। र उपवास किन अहिले बस्नुपर्छ भन्दा येशूले उपवास बस्नुभएको कुराहरू पाइन्छ होइन। येशूले उपवास नबसेसम्म उहाँको जीवनमा खासै कामहरू भएको थिएन। हामीले यहाँ 18 हामीले हेऱ्यौँ भने होइन, त्यसले गर्दाखेरि जब उपवास बस्छौँ म कति बारम्बार भन्ने गर्छु पवित्र आत्मा माग्नुहोस् तर जिउन सक्नुहुन्न भने खट्न सक्नुहुन्न भने तपाईँहरू पवित्र आत्मा नमाग्नुहोस्। पवित्र आत्मा मागिन्छ, पवित्र आत्मा दिनुहुन्छ, दिएपछि हामीलाई मरे तुल्य हुन्छ। सुत्नु पाइँदैन, खानु पाइँदैन, बोल्नु पाइँदैन, लाउनु पाइँदैन, कसैसँग बोल्नु पाइँदैन, कहीँ जानु पाइँदैन, सबै पाइँदैन, सबै बन्द हुन्छ। उहाँको पवित्र आत्माको अधीनमा बस्नु पर्यो, पवित्र आत्माको आज्ञामा हिँड्नु पर्यो, उसले खा भन्दा खानु पर्यो, नखा भन्दा नखानु पर्यो, लुगा लगा भने लगाउनु पर्यो, नला भने नलाउनु पर्यो, जा भने जानु पर्यो, नजा भने नजानु पर्यो, बोल भने बोल्नु पर्यो, नबोल भने नबोल्नु पर्यो। उहाँको अधीनतामा, उहाँको अनुशासनमा, उहाँको कानुनमा, पवित्र आत्मा चाहिँ स्वर्गीय नियम र कानुन हो पवित्र आत्मा चाहिँ होइन। मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू म सेयर गर्दैछु। मसँग विश्वास गरेर कति महिनासम्म मसँग पवित्र आत्मा थिएन, जब मैले मागेँ यहाँ विभिन्न पवित्रात्मक कामहरू मैले देखेँ, येशूको जीवनमा अरूको जीवनमा हेरेँ, पावलको जीवनमा हेरेँ, अरूको जीवनमा हेरेँ, यस्तो त मलाई पनि हुनुपर्छ, यो त म पनि हुनुपर्छ, म नत्र भने कसरी क्रिस्चियन हुन्छु त यस्तो मलाई लाग्थ्यो। भित्रैबाट मलाई एउटा प्रश्न आउँथ्यो होइन। अनि मिहिनेत गरेँ, रातभरि रात बिताएँ, दिनभर ड्राई पानी नखाएँ, 8 बजी मात्रै पानी खाने गरेँ, ढोका लगाई लगाई, चुकु लगाई लगाई होइन, बाइबल पढेको पढेको आराधना, पाउले जस्तै पागल जस्तै प्रार्थना आराधना गरेको गरे गरे होइन, पवित्र आत्मा दिनुभयो। यति धेरै सङ्कट, यति धेरै समस्या, यति धेरै परीक्षा, तर परमप्रभुले के गर्नुभयो, विजय गराउनु भयो। आमेन आमेन। त्यो सहने र सहनशील हुनुपर्छ हामीमा, लगनशील, सहनशील, मेहनती, जोस, जाँगर हामीमा छ भने मात्रै पवित्र आत्मा माग्नुपर्छ। हामी अल्छे जीवन छ भने, निन्द्राको जीवन छ भने, भोकको जीवन छ भने आत्मा आउनुहोस् नभने पनि हुन्छ होइन। धेरै म त बच्चा दिने म त्यस्तो अल्छिनी होइन, बच्चा दिने मैले भोक सहन सकेको होइन, कष्ट गर्नु सकेको, र पनि त मलाई कति गाह्रो भयो, र पनि मैले 3 चोटि प्रार्थना गरेँ प्रभु मलाई बरु आत्मा नआएको हुने रहेछ भने मलाई लाग्यो, किन मलाई गाह्रो भयो नि त, मानिस न हो म, शरीर न हो म होइन। तर प्रभुले मलाई के भन्नुभयो त्यतिखेर, छोरी तैँले सबै थाहा गरेर, तैँले सबै बुझेर अनि पवित्र आत्मा त दुःख भोग गरेर मेरो अधीनमा बसेर तैँले दुःख गरेर त स्वर्गमा आएको राइट ठिक हो कि, त आफ्नै सामै हिँडेर
हिँडेर चाहिँ त नरकमा गएको ठिक छ उहाँले मलाई भन्नुभयो। तेरो आत्मीय आँखा खोलियो, तेरो कान खोलियो, होइन हाम्रो कान र आँखा खोलेपछि महासङ्कट हुन्छ जीवनमा, धेरै गाह्रो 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 महागाह्रो महागाह्रो महागाह्रो। मैले अनुभव गरेको कुरा म भन्दैछु, कतिले अनुभव गर्दै हुनुहुन्छ होला अनि गर्नु अझै बाँकी नै होला, होइन त्यसले हामी लगनशील मेहनती सक्ने मात्रैले मात्रै पवित्र आत्मा माग्नुपर्छ र पवित्र आत्मा हामीमा हुनुपर्दछ हो, नत्र भने हामीलाई गाह्रो हुन्छ। तर पछि पौडीमा त्यसो भन्नुभएपछि उसो पनि मलाई सहायता गर्नुहोस् भन्ने म रुएँ, होइन तपाईँ बाहेक मलाई सहयोग गर्ने कोही पनि छैन पृथ्वीमा, मलाई सहयोग गर्नुहोस् ल, अब म यो दुःख भोगेर नि म स्वर्गमा ठिक छ मैले भने फेरि एन्ट्री गर्छु मैले राइट गरेँ, दुइटा शब्द लेखेर आएको थियो, तपाईँ कुन चाहिँ रोज छ रोज भनेर मलाई लेखेर दिनुभयो, मैले त दुःखलाई एन्ट्री गरेँ होइन, म त तल सुखलाई मैले एन्ट्री गरिनँ, बिना दर्शन बिना भिजुअल कानमा आवाज नै छैन आँखाले दर्शन देख्ने छैन त्यसै हावामा तालमा के त्यो सेवा त उहाँलाई मन पर्दैन रहेछ नि त, त्यो सेवाले हाम्रो जीवन दिँदैन रहेछ नि त, हामीलाई पाइँदैन रहेछ नि त अन्त्यको दिनहरूमा, अरूको हेराइमा अरूको सोचाइमा अरूको भनाइमा लागेर त होइन, तर पवित्र आत्मा भनाइमा लाग्नु पर्दो रहेछ आमेन। त्यसले गर्दाखेरि हामीलाई पनि अगुवाई गर्नुभयो पवित्र आत्माले, हामी बास बसेको कारणले गर्दा हाम्रो जीवनमा आशिष पनि छ खराब पनि छ, तर हामीले आशिषमै दिलाउनुहुन्छ उहाँले, किन त हामी विजयका परमेश्वर हुनुहुन्छ आमेन। र यसुले पनि यहाँको बास बसेपछि यहाँ अठारमा हामीले हेऱ्यौँ भने के पाउनु भएछ त होइन, अठारले भन्छ परमप्रभुका आत्मा म माथि छ किनभने गरिबलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचो परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति आमेन हालेलुया। है उहाँको बास बसिसकेपछि यसु दुष्टबाट पल्सा पल्सेपछि यसुले बल्लै वरदान पाउनुभयो, बल्लै अभिषेक पाउनुभयो, बल्लै यो कुरा पाउनुभयो, मैले यही बाइबल पढेछ मैले सिकेँ उपवास बस्नको लागि, अबे बिना उपवास त न वरदान न दान न जिम्मेवारी होइन न शैतानको परीक्षा परिचित हुँदैन, हामी परिचय हुँदैन शैतानसँग, हाम्रो राम्रो परिचय हुनुपर्छ शैतानसँग पनि, त्यो शत्रु होइन हाम्रो परिचय हुनुपर्छ, परिचय भएपछि हामी प्रभुसँग जिउनु थालेपछि हामी मित्र जस्तै हुन्छ, उसले हामीलाई केही पनि गर्दैन है हामी प्रभुसँग जिइरहेको हुन्छौँ होइन, नजिउँदाखेरि प्रभुले जात त्यसलाई फायर गर भन्छ र आउँछ त त्यो पनि होइन, तर जिउँदाखेरि उसले ढुकेर मात्रै बस्ने हो, कतिर अहिले गल्ती गर्छ म सट्टै जाउँ भनेर ढुकेर बस्छ, हाम्रो पछि पछि लागेको हुन्छ, छोडेको हुँदैन, सँगसँगै हामी स्वर्गदूत अनि हामी अनि भूत तिनजना हामी सँगै सँगै हुन्छ आजीवनभरिसम्म, जहाँ जे गर्दा सँगै सँगै तिनैजना हो, प्रभु काम गर्नेले प्रभुले एन्ट्री गर्दै हुनुहुन्छ, भूतको काम गरेर भूतले एन्ट्री गर्दै गरेको हुन्छ होइन, कसो काम गर्दैछु आज मैले, कसो महिमा गर्दैछु मैले आज, कसो बारे सोच्दैछु आज मैले, उहाँले थाहा गर्नुहुन्छ हो, अनि किन आज उपवासमा राख्नुभयो त यी कुराहरू जिम्मेवारी उहाँलाई दिनको रहेछ होइन, गरिबलाई सुसमाचार सुनाउनु भनेको चाहिँ एउटा आत्माको गरिब, म बारम्बार भन्छु आत्माको गरिब होइन, सुसमाचार सुनाउनु पर्यो, प्रभुको बारेमा सुनाउनु पर्यो अनि प्रभुको बारेमा प्रार्थना गरिदिनु पर्यो, रोगीहरू निको पार्नु पर्यो, अशान्तिलाई शान्ति दिनु पर्यो आमेन, अनि कसलाई अनि अभिषेक गरेको उहाँलाई सुनाउनुको लागि, अनि अन्धहरूलाई देखाउनु, एउटा आत्मिक अन्धा एउटा शारीरिक अन्धा होइन, आज शरीरको कतिको अन्धाको आँखा खुलेका छन् हालेलुया, अनि आत्मिक अन्धा पनि आज कति आँखा खुलेका छन्, हामी कति आत्मामा देख्दैन आँखा अन्धै छ, हाम्रो आत्मा आँखा पनि खोलिनुपर्छ, स्वर्गदूत हेर्नको लागि सिंहासन हेर्नको लागि उहाँको महिमा देख्नको लागि हाम्रो आँखा खोलिनु पर्यो, भित्रको आँखा, यो बाहिर आँखा बाहिर कुरा पनि देख्छौँ, यी यही मेरो घर देख्छु यस्तो यही अब झुप्परी घर देख्छु तपाईँलाई छु तपाईँलाई हेर्छु होइन, तर मेरो भित्रको मेरो आँखाले कसलाई देख्नु पर्यो, मैले स्वर्गदूतहरूलाई देख्नु पर्यो, स्वर्गको सिंहासन देख्नु पर्यो, उहाँको महिमा मैले देख्नु पर्यो आमेन होइन, यो आँखा खोल्नको लागि चाहिँ यसुलाई के गर्यो उपवासमा राख्यो अथवा परीक्षा पार्यो उहाँ विजय हुनुभएको कुराहरू, आज हाम्रो पनि जीवनमा यस्तै हुनुपर्दछ, र कैदमा भनेको र आत्माको कैदी होइन, आफूलाई दान वरदान छ तर के गर्नु कैद भएर बसेको छ त्यहाँ मण्डलीको अधीनमा अगुवाको अधीनमा होइन पैसाको अधीनमा श्रीमानको अधीनमा छोराछोरीको अधीनमा त्यो कैद आत्माको कैद त्यहाँबाट पनि छुटकाराको लागि हामीले के गर्नुपर्छ प्रार्थना गर्नुपर्छ, त्यो छुटकाराको लागि पनि हामीले उपवास बसेको हो हो, अनि शरीरको कैद जेलमा कति हुन्छ, पत्रुस जेलमा सुन्दाखेरि पावल सिलासले प्रार्थना कसै जेलको त्यो साङ्लाहरू तोरियो आमेन, त्यस्तै आज तोरिनुपर्छ हाम्रो आत्माको साङ्ला शारीरिक साङ्ला र शरीरमा पनि ती जति जेलमा हुनुहुन्छ आमा बाउ दाजुभाइ दिदीबहिनीहरू
उहाँहरू त्यहाँ छुटेर निस्केर आउनु पर्दछ हाम्रो उपवासले हाम्रो प्रार्थनाले हामी र थिचोमिचो भने कति अन्य आज अन्यता अत्याचारहरूमा हुनुहुन्छ होइन थिचेको थिचेकै मिचेको मिचेकै उहाँलाई पनि न्यायको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ र परमप्रभुले न्याय दिनुहुन्छ आमेन र उन्नाइसमा र परमप्रभुका प्रसन्नताको घोषणा गर्न प्रशस्तताको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ आमेन यसुलाई संसारमा पठाइयो उपवासमा राखियो दुःख भोग्न लायो के गर्नलाई प्रशस्तताको घोषणा गर्नलाई भनेको चाहिँ स्वर्गको आशिष चाहिँ प्रशस्तै छ थोरै छैन हात छैन घटी छैन प्रशस्तै उहाँसँग जिउनको लागि आत्माका कुरा प्रशस्तै शरीर पनि प्रशस्तै उहाँले हामीलाई दिनुहुन्छ आमेन आज मेरो जीवनमा यही भइरहेको छ म एउटा 19 वर्ष भाडामा हिँडे बसेर हिँडेको मान्छे एक रुपियाँ पैसा हुँदैन थियो मसँग यो बाङ्गेमा म मेरो दिदी भेना यही एरियामा बस्नुहुन्थ्यो मेरो बाबु 6-7 वर्षको थियो 7 वर्षको थियो मेरो बाबु त्यतिखेर यहाँ गाडी भाडा 10 रुपियाँ लाग्थ्यो यो बाङ्गेबाट धरानमाथि पुग्नुलाई 10 रुपियाँ लाग्थ्यो गाडी भाडा अहिले 60 रुपियाँ छ होइन तर 10 रुपियाँ मसँग भाडा हुँदैन थियो कोही बेला म दिदीसँग मागेर 10 रुपियाँ गाडी भाडा मागेर म धरान जाने गर्थेँ होइन आउने गर्थेँ त्यस्तो स्थिति थियो मेरो त्यस्तो अवस्था थियो मेरो होइन तर आज परमप्रभुले प्रशस्तै प्रशस्तैमा राख्नुभएको छ आमेन कुनै घटी छैन कमी छैन प्रशस्तै न माग्नुपर्छ न भेटिकै कुरा गर्नुपर्छ न कसैलाई सापटी माग्नुपर्छ न कसैलाई केही कुरा भन्नुपर्छ मेरो परमप्रभु कति भला मेरो प्रभु कति महान होइन किन उहाँको मान्तालाई हामीले बुझ्नुपर्छ उहाँको मान्तालाई हामीले लिनुपर्छ हाम्रो हृदयभित्रबाट आमेन जब उहाँको मान्तालाई उहाँको वचनभित्र लिन्छौँ उहाँले सबै हाम्रो पुरा गरिदिनुहुन्छ सबै मेरा रोगहरू त्यत्रो डक्टर गरे त्यत्रो इलाज गरे खोइ त म निको भइनँ नि होइन तर मेरो प्रभुले एकैचोटिमा उहाँको वचनले मलाई चङ्गाई गर्नुभयो आमेन आमेन उहाँको आगोद्वारा उहाँको शक्तिशाली वचन उहाँको आवाजद्वारा मलाई के गर्नुभयो निको पार्नुभयो आज डक्टर जाँदिनँ औषधि खाँदिनँ आज 9 साल भयो यसलाई पाएको 9 साल यहाँ फास्टिङ उपवास बसेको पनि होइन तर म धर्मी भनेर मैले धेरै उपवासमा घमण्ड गरेको होइन घमण्ड गर्दा के भन्छ बाइबलले पतन हो मलाई पतन हुनु छैन हो त्यसले तर भएको कुरा चाहिँ हामीले सेयर गर्नुपर्छ भएको कुरा हो भन् कालोलाई कालै भन्नुपर्छ गोरुलाई हामीले गोरु नै भन्नुपर्छ हो कि होइन परमेश्वर वचनले यसो भन्नुहुन्छ हो त्यसले गर्दाखेरि आज यस्तो प्रभुको जीवनमा काम गर्नु परमप्रभुले अथवा पवित्र आत्माले उपवास बस्नुभएपछि भने आज हामीले पनि जिम्मेवारी पाएका छौँ र हामी पनि हरेकले यो कामहरू गर्नुपर्दछ र गर्न सकौँ होइन त्यसपछि अनि ती भूत लागेकोहरूलाई चाहिँ यसले के गर्नुभयो निको पार्न सक्नुभयो होइन दुष्ट आत्मा लागेकोहरूलाई भूत लागेकोहरूलाई रोगीहरूलाई बिमारलाई के गर्न सक्नुभयो यसले निको पार्न सक्नुभयो उपवास 40 दिन 40 रात बसिसकेपछि शैतानको परीक्षा परिसकेपछि अनि दान प्रदान पाएपछि उहाँ सेवाकाई सुरु भयो अनि डुल्न हिँड्न थाल्नुभयो जिल्ला जिल्लामा अञ्चल अञ्चलमा गाउँ गाउँमा सहर सहरमा होइन डाँडा डाँडामा खोला खोलामा अनि यसुलाई पवित्र आत्माले डोराउन थाल्नुभयो मानिसको बिचमा भिडमा होइन उहाँको जीवनबाट चाहिँ परमप्रभुले अथवा पवित्र आत्माले काम गर्नु थाल्नुभएको कुराहरू हामीले पाइन्छ हो त्यसले गर्दाखेरि आज हाम्रो पनि एकदमै आवश्यक कुराहरू छ कि उपवासको चाहिँ र प्रार्थनाको चाहिँ एकदमै आवश्यक कुराहरू छ चाहे हामी प्रार्थना गर्दैनौँ उपवासहरू हामी बस्दैनौँ हामी केही कुरा पनि थाहा गर्न सक्दैनौँ रहेछौँ थाहै हुन्न नाइ देखिँदै देखिँदैन नाइ हाम्रो आँखा अन्धै हुन्छ होइन हाम्रो कान बहिरै हुन्छ तर हामीले जब उपवास र प्रार्थनामा निरन्तर निरन्तर लागि पऱ्यो भने अनि हाम्रो आँखा खोलिँदो रहेछ हाम्रो कान खोलिँदो रहेछ हामी भूत पनि देखिन्छ दूत पनि देखिन्छ संसार पनि देखिन्छ पृथ्वी पनि देखिन्छ स्वर्ग पनि देखिन्छ सबै देखिन्छ के भन्छ त्यो मुभी एउटा क्यामेरा जस्तै के दूरबिन जस्तै के दूरबिन जस्तै होइन तर उहाँको वचन हामीले हिँड्दा र यो उपवास प्रार्थना हामीले गर्न सक्नुपर्ने हुन्छ र उहाँले भन्नुभएको छ यहाँ 43 तर उहाँले तिनीहरूलाई भन्नुभयो मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ किनकि म यसैको निम्ति पठाइएको हुँ अनि उहाँ यहुदेका सभाघरहरूमा प्रचार गर्न लाग्नुभयो अरे आमेन होइन यसुले यहाँ भन्नुभयो नि म के गर्नुपर्छ अरे राज्यको सुसमाचार सुनाउनै पर्छ हामीले पनि सुनाउनै पर्छ
हाम्रो घरदेखि सुरु गर्नु भन्छ बाइबलले, आफ्नो जीवनदेखि सुरु। मेरो चाहिँ जीवनबाट सुरु भयो। अब जीवनमा म निको भएँ पहिला फर्स्टमा, त्यसपछि म निको भएपछि मेरो छोरा बुहारी निको भए होइन, त्यसपछि चाहिँ अनि गाउँमा यहाँ पर गाउँमा प्यारालाइसिसहरू निको हुनुभयो, अनि महिनावारीमा निको हुनुभयो, सुनसरी जिल्लामा यति काम भयो, परमेश्वरले काम गर्नुभयो, त्यसपछि अरू जिल्लामा लान थाल्नुभयो। आमेन। अनि फेरि एक आठ वचन अनुसार नै र यहाँ यीशुले भन्नुभयो यस्तै, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यको सुसमाचार अरू सहरमा पनि सुनाउनै पर्छ। सहरमा अथवा गाउँमा हामीले के गर्नुपर्छ? सुनाउनै पर्छ होइन। हाम्रो जीवनमा भएको कुराहरू अरूलाई सुनाउनु पर्यो, अनि उनीहरूले सुनेर विश्वास गरे पनि नगरे पनि होइन, परमेश्वरको वचन उहाँमा रहोस् हो। र किनकि म यसैको निम्ति पठाइएको हो, यसैले गर्दा हामीले प्रभुले हामीलाई चुन्नुभयो, हाम्रो ख्रीष्टलाई ग्रहण गऱ्यौँ किन त भन्दाखेरि, उहाँको सेवा गर्नु, उहाँको काम गर्नु, उहाँको वचन प्रचार गर्नु, उहाँले गरे जस्तै जस्तै हामीले काम गर्नु हो नि त, मलाई लागेको कुरा है। हुन त तपाईँलाई कस्तो लाग्छ म त जान्दिनँ, तर मलाई लागेको कुरा चाहिँ होइन, उहाँले प्रचार गर्नुभयो हामीले प्रचार गर्नु पर्यो, उहाँले रोगी बिमार निको पार्नुभयो निको पार्नु पर्यो होइन, चङ्गाइ गर्नुभयो चङ्गाइ गर्नु पर्यो, कुन कुन ठाउँमा गएर प्रचार गर्नुभयो त्यहाँ हामीले जानु पर्यो होइन। जब हामी त्यहाँ पुग्दैन भने काम हुँदैन त्यहाँ हो, हामीले किनकि मलाई प्रभुले भन्नुभएको, अब मलाई त्यत्रो तेह्र रोगबाट म निको भएँ होइन, म छक्कै परेँ, आफै छक्क परेँ, म कति रोएँ रोएँ रोएँ, मेरो आँसु त कति हो, कति बग्यो कति बग्यो बग्यो, प्रभुको प्रेम ममा सम्झेर होइन, यति धेरै मलाई वास्तव प्रेम गर्नुभएछ प्रभुले, म के गरी प्रेम गर्नु, कसरी प्रेम गर्नु, के दिएर प्रभुलाई प्रेम गर्नु भन्दै म कति रोएँ। मसँग केही पनि छैन, एक सुखा पैसा छैन, अर्का घर घर बसिन्छु प्रभु, म कति रोएँ, अरूले सबले दिनुहुन्छ म त के दिनु तपाईँलाई भन्दै रोएँ। अनि एक दिन मलाई प्रभुले भन्नुभयो, छोरी तिम्रो मलाई केही पनि चाहिँदैन, तिम्रो जीवन देऊ मलाई, अब तिमी मसँग हिँड, कुनै मान्छे कुरा नसुन, कुनै मान्छे पछि नलाग छोरी, यत्रो वर्ष 46 वर्ष उमेरसम्म तिमीले अरूको मान्छे पछि लागेर हिँड्यौ होइन, सम्पत्ति पछि लागेर हिँड्यौ, तर अब मेरो पछि लाग, म तिमीलाई पछ्याइराखेको थिएँ, म तिम्रो पछि पछि थिएँ, म तिम्रो साथसाथमै थिएँ, तिमी जेलमा हुँदा बम्बईमा जेलमा पर्दा तिमी म त्यहीँ थिएँ, तिमी साउदीमा तिमी कहाँ म त्यहीँ थिएँ, तिमी रुँदै रुँदै कति काम गर्यौ त्यहाँ, कहिले पनि तिमीलाई त्यहाँ ठगेनौ होइन, तिमीले कहिले ठगेनौ त्यहाँ, एकदमै राम्रो इमान्दारी काम गर्यौ साउदीमा होइन, अनि मलाई मन पर्यो भन्नु प्रभुले मलाई यस्तो कुराहरू प्रभु बोल्नुभयो, बोल्नु म रोएको रोएँ भएँ, म रोएको रोएकै भएँ होइन। अनि तिमी घरमा बस्दाखेरि पनि बुहारी भएर राम्रो भूमिका निभायौ, आफ्नो सासूलाई राम्रो सेवा गर्यौ, सेवा टहल गर्यौ, असल काम गर्यौ, तिमीले बुहारी भएर राम्रो काम गर्यौ, श्रीमती भएर तिमीले राम्रो श्रीमालाई आदर गर्थ्यौ, श्रीमालाई राम्रो तिमीले गर्यौ, उसको खुट्टा पनि धोइदिन्थ्यौ, उसको कपडा पनि फेरिदिन्थ्यौ, तिमीले बच्चालाई जस्तै तिमीले हेर्थ्यौ श्रीमालाई पनि, यति धेरै तिमीले माया गर्थ्यौ, यी सबै कुरा मलाई मन पर्यो छोरी, मलाई प्रभुले भन्नुभयो, मैले गरेका सबै कुराहरू, म माइतीमा हुँदाखेरि त गोठमा बसेको, तिमी गोठमा बस्दाखेरि कहिले बाघ भालुले बाख्रा पाठा खाएन थियो होइन, अरू बस्दाखेरि बाघ बाख्राहरू खायो बाघ भालुले, यी सबै सबै प्रभुले मलाई भन्दै भन्दै ल्याउनु भयो, देखाउँदै देखाउँदै ल्याउनु भयो, त्यसले गर्दाखेरि आमा गर्भमा हुँदाखेरि उहाँ हाम्रो गोठालो हुनुहुन्छ। आमेन। आमा गर्भै हुँदाखेरि हामीले उहाँले हेरिराख्नुहुन्छ, तिम्रो साथ नै म थिएँ, तिम्रो पछि पछि म लागेर हिँडेको थिएँ, अब तिमी थकित भयौ, अब तिमी गल्यौ, अब तिमी थाक्यौ, अब तिमी म कहाँ आऊ, तिमी मेरो पछि लाग, म तिम्रो भारी बोकिदिन्छु भन्नुभयो, मेरो भारी यति कालो न कालो, मेरो भारी त यो स्वर्गभन्दा थुरेको जस्तै नै देखेँ होइन, त्यो भारी बोक्नु भएको, म त सेतो जामा लाएर उहाँको पछि पछि नाच्दै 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 हिँडिरहेको मैले दर्शनमा देखेँ, रातिको 2 बजी उठेर प्रार्थना गर्दै गर्दाखेरि होइन, अनि म यति खुसी हुन्थेँ, म रुन्थेँ, रुवाई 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 मैले प्रभुको महिमा गरेँ, त्यसले गर्दा आज परमेश्वरले यसरी आशीर्वाद दिनुभएको छ भने आज हामीले बास बसे दिनभरि भोकै मात्रै होइन, रातभरि भोकै मात्रै होइन, हाम्रो जीवनलाई सुधारौँ, हाम्रो विचारलाई सुधारौँ, हाम्रो लाउन खाना सुधारौँ, प्रभु येशूलाई कस्तो जीवन मनपर्छ बाइबलमा सबै पाइन्छ, बाइबलमा पढेर हामीले त्यो जस्तै जिउन सकौँ। हामीले जे लेखेको छ जे असल छ त्यही गर भन्छ नि त बाइबलले होइन, जो खराब छ त्यो तिमीहरू नगर भन्नुभएको छ हो नि, हामीले नगर्ने काम कहिले गर्नु नपरोस्, म यही भन्छु मेरो पुस्ताउँसम्म कहिले पनि नगरोस् है प्रभु, नगरून् कसैले पनि नगरून्, अन्जानमा नगरून् होइन, जाने पनि नगरून् प्रभु, अब जति छर्लङ्गाई दुधको दुध पानीको पानी त बाइबलले बनाइदिनु भएको छ भने अब त्यस्तो जीवन होस् है प्रभु म भनेर निरन्तरमा प्रार्थना गर्छु हो। त्यसले गर्दाखेरि आज हामीले हरेक हाम्रो घरभित्रबाट हामी सुसमाचार सुनाउनु सुरु गर्नुपर्दछ, र ती जब हामी प्रचार गर्छौँ धेरै समस्या बाधाहरू त आउँछ,
तारक प्रभुले हामीले विजय गराउनुहुन्छ, हामी हरेसान हुँदैन, अभाव हुन्छ, कति कोही बेला एक रुपियाँ पैसा हुँदैन, अभाव हुन्छ, एकदना चामल हुँदैन, होइन, र पनि प्रभुले हामीलाई जुटाइदिनुहुन्छ। उहाँको महिमा गर्दा गर्दै, उहाँको प्रशंसा गर्दा गर्दै म सुरु सुरुमा सेवाकाईमा हिँड्दाखेरि अहिले पो प्रभुले धेरै खटेर पनि होला, धेरै दुःख भोगेर पनि राम्रो प्रशस्त राख, पहिला त सुरु सुरुमा त कति दुःख थियो, एक रुपियाँ भेट्यो हुँदैन थियो, फलना जिल्लामा जा जा प्रभुले भन्नुहुन्थ्यो, आउनु आउनु भनेर बोलाउनुहुन्थ्यो, मसँग भेट्यो हुँदैन थियो, प्रार्थना गर्थेँ, रुदे प्रार्थना गर्थेँ, हातुटा प्रार्थना गर्थेँ, होइन, अनि टुट्टा आउनुहुन्थ्यो, अनि त्यहाँ जाने गर्थ्यो, जिल्लामा त पुगेँ, फेरि अर्को जिल्ला पुग्नुलाई फेरि भेटी हुँदैन थियो, होइन, त्यहाँ त बिचरा उनीहरू पनि कति पाहाडमा भेटी हुँदैन, पैसा हुँदैन, होइन, भेटी कसैले 20 रुपियाँ, कसैले 10 रुपियाँ, च्यातेको फाटेको टुटुटा भएकोहरू भेटी चढाउँछन्, होइन, कुनै ठाउँमा कति ठाउँमा, होइन, अनि प्रभुलाई धन्यवाद भन्दै नै यसरी गर्दै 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 साँच्ची नै एकदमै मैले खाइनँ, मैले लाइनँ ती भेटीहरू सबै, त्यो गाडी भाडा मात्रै त्यहाँको गरिबहरूलाई दुखेर बाँडेँ, होइन, आफूले नखाएर आफू नलाएर पानी नखाइ नखाइ नखाएर दिनभरि दिनभरि हिँडेँ, होइन, पानी खाने अधिकार हुँदाखेरि मैले पानी किनेर पनि खाइनँ, होइन, किनभने पानी किनेर खाना 20 रुपियाँ जान्छ, 25 रुपियाँ जान्छ, अनि जुस किन्दा पनि 25 रुपियाँ जान्छ भनेर म त्यो जुस किनेर खानु लोभले बरु गरिबलाई दिन्छु, म दिनभर नखाएर म यसरी हिँडेँ भने, म खटेँ भने, होइन, स्वर्गबाट मेरो पौडी मलाई प्रशस्त दिनुहुन्छ, मलाई मैले पानी पनि नखाइकन हिँडेँ, मलाई कति तिर्ख लाग्थ्यो, प्याक प्याक हुन्थेँ म त्यत्रो 4-5 झोला बोक्दाखेरि, त्यत्रो उकालो हिँड्दा ओह्रालो हिँड्दा, होइन, तर म सहन्थेँ, प्रभु मलाई सहने शक्ति दिनु, यो मैले पानी 20 रुपियाँ किनेर खाँदिनँ, एउटा मिनी वाटर पानी किनेर खाँदिनँ, होइन, म खोलामा भेटेँ भने म त खोलाको पानी खान्छु, धारा बोक्दै गएछ भने धाराको पानी खान्छु, तर मिनी वाटर म पैसा फाल्दिनँ प्रभु भन्दैमा हिँडेँ बाटोमा, होइन, सुदूरपश्चिममा देवपश्चिममा यति धेरै सङ्कट र समस्या आयो, तर प्रभुले मलाई त्यहीँ नै विजय गराउनु भयो, त्यहीँ नै मलाई प्रशस्त आशीष दिनुभयो, त्यो मेरो 20 रुपियाँ मिनी वाटरको पानीको पैसा, त्यो 20-25 रुपियाँ त्यो एउटा फुटीको पैसा जोगाएर मैले त्यहाँको गरिबहरूलाई दिएँ, त्यहाँको दुखीहरूलाई दिएँ, अनाथीहरूलाई दिएँ, अनि उनीहरूको कुनै कुराको आवश्यक छ एक पोका तेलहरू किनिदिएँ, होइन, 2 किलो चामलहरू किनिदिएँ, यसरी नै परमेश्वरले मलाई आज प्रशस्तमा राख्नुभएको छ, आमेन। त्यस्ता कुराहरूको मैले आज केही पनि आवश्यक मलाई छैन, प्रभुले मलाई आवश्यक परे पनि जुटाइदिनुहुन्छ, अघि प्रभुको छोरीहरूसँग बोल्नुहुन्छ, अघि प्रभुको छोराहरूसँग बोल्नुहुन्छ, होइन, सबै कुरा बोल्नुहुन्छ उहाँ, किनकि हाम्रो पवित्र आत्मा शक्तिशाली हुनुहुन्छ, त्यसले त सबैमा उहाँ शक्तिमा हामीलाई चलाउनुहुन्छ, शक्तिकै आशीष दिनुहुन्छ, आमेन। र परमेश्वरलाई धन्यवाद, आज लुगा 4 अध्याय भएको छ, भोलि 5, आज 7 भएर भोलि 8 दिन छ, भोलि आइतबार, तपाईँहरू कसैले केही आशिष पाउनु भएको छ भने तपाईँले भोइसमा पठाउन सक्नुहुन्छ अथवा फोनमा भन्न सक्नुहुन्छ, भोलि चाहिँ हामी आशिषहरू बाँड्नेछौँ, आफूले पाएको कुराहरू केही दर्शनहरू देख्नुभएको छ भने, अनि केही सपनाहरू छ भने, सपना दर्शन भनिन्छ, सपनालाई सपना दर्शन नै भनिन्छ, होइन, अनि हुबहु देख्ने आराधना गर्दै देखेको, प्रार्थना गर्दै गर्दा देखेको अथवा बसिरहँदा देखेको, बाइबल पढ्दा देखेको चाहिँ हुबहु दर्शन भन्छ त्यसलाई, होइन, अनि जस्तो भए पनि तपाईँहरू यहाँ सेयर गर्न सक्नुहुन्छ, भोलि हाम्रो सबैको सुनाउनेछौँ, र हामी सबैजनालाई सारा संसारमा जति पनि हाम्रो निम्ति प्रार्थना गरिदिँदै हुनुहुन्छ उहाँले, अनि उहाँहरूलाई पनि आशिष मिलेको होस्, सबै अन्य जातिलाई आशिष मिलेको होस् यो बलिदानले, उपवासले चाहिँ, किनकि बाइबलले भन्छ अरूको हित खोज, होइन, आफ्नो हित नखोज, अरूको भलाइ गर, आफ्नो भलाइ नखोज, म कहिले पनि मेरो आफ्नो भलाइ खोजिनँ, म पहिला हिन्दूदेखि नै पुग्न 15 दिनमा कहिले आफ्नो भलाइ खोजेकोमा हिँडेको स्त्री होइन, म मलाई मान्छेले भन्नु यसको भलाइ खोज्छ भने, तर म मेरो आत्मा त्यस्तो हृदय मेरो छैन, होइन, अरूको भलाइ खोज्ने, अरूलाई असल होस्, होइन, आफूलाई जे भए पनि होस् तर अरूलाई असल होस्, त्यस्तो म खोज्थेँ, र मेरो छोरालाई पनि यही शिक्षा दिने गर्थेँ कि बाबु म यति तलमाथि केही भएर मरिहालेँ भने पनि तिमी सानै बालक दिने एकदमै आशिषमा हुनु है, होइन, अरूको भलाइ गर्नु है, अरूको लुट्नु हुँदैन है बाबु, अरूलाई ढाँट्नु हुँदैन है बाबु, चोर्नु हुँदैन है बाबु, म यसरी सिकाउँथेँ सानो बच्चा दिने, म बिमारी भइरहन्थेँ नि त सधैँ, बिमारी बिमारी, जहिले हस्पिटल हस्पिटल, जहिले अक्सिजन दिनुपर्ने, जहिले डक्टर जानुपर्ने, वा केही मरिहालेँ भने पनि मेरो छोरालाई शिक्षा कसले दिन्छ होला, बरु मैले म सबै कुरा भन्छु भन्थेँ, होइन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, बदमास गर्नु हुँदैन बाबु, जानक सिखाउनु हुँदैन है बाबु, राम्रो हुनुपर्छ है बाबु, किनकि हाम्रो इज्जत भनेको हामीले किनेर पाइँदैन, पैसा कमाएर सकिन्छ कमाउनु, तर हाम्रो इज्जत एकपल्ट हाम्रो बर्बाद भएपछि, बेजेत भएपछि हाम्रो राम्रो हुँदैन, चोर्नु ढाँट्नु हुँदैन, झुटो कुरा बोल्नु हुँदैन, अरूको कुभलो कहिले नसोच्नु है, अरूकोबाट भलाइ सोच्नु, अरूको पैसाहरू खाइदिनु हुँदैन, यसरी म कति सिकाउँथेँ मेरो छोरालाई, होइन, अनि उसले 16-15 वर्ष भएपछि धेरै केटीहरूलाई मन पराउनु थाल्यो, अनि केटीहरूले धेरै पैसा दिनु थालेछ,
अनि जहिले मैले पैसा दिनको 100 रुपियाँ दिन्थेँ म कहिले 20 रुपियाँ दिन्थेँ तर उसले के किनेको देख्थेँ अनि यो पैसा कहाँबाट ल्यायो यो कसरी किन्यो म सोधिहाल्थेँ होइन कति आमाहरूको चाहिँ छोराछोरीको छोराछोरी त्यस्तो लाखो खाएको हामीले हेरेर हेर्नुपर्छ कहाँबाट ल्याउँदैछ के कसरी लायो यसले कसरी खायो यसले होइन मैले दिएको पैसा यति हो हामीले एकदम हिसाब लाउनुपर्छ म त एकदम सानै एकदम हिसाब लाउने हो म मेसिनमा नै हिसाब लगाउँथेँ छोरालाई पनि हिसाब लगाउँथेँ म पनि हिसाबमा हिसाब रहन्छु अरूलाई पनि हिसाबमै राख्छु होइन अनि त्यसरी भन्दाखेरि फलना केटीले दिएको मैले फलना केटीले दिएको कहिले 500 दियो भन्थ्यो कहिले 1000 रुपियाँ दियो भन्थ्यो कहिले 200 रुपियाँ दियो भन्थ्यो किन त्यसरी अर्काको पैसा लुट्छौ त्यसरी नगर पाप हुन्छ श्राप हुन्छ भने मैले भने त्यसरी नगर्नु बरु आफूले दिनु तर अरूको नखानु बाबु भन्थेँ मैले मैले मागेको होइन मम्मी मैले मागेको होइन नसोध्नु न त्यो केटी यहाँ त सोध्नु न तपाईँले मैले मागेछु भने भन्नु मैले मागेँ होइन आफै दिन्छ त उसले आफै दिन्छ त मैले लिएको अनि आफै दिएपछि लिनु परेन त भने मलाई भनौँ अनि हो हुनु त तर पनि त्यस्तो नगर्नु सधैँभरि राम्रो हुँदैन त्यसरी मैले भन्ने गर्थेँ होइन त्यो राम्रो शिक्षा हो त्यसले गर्दाखेरि आज हामीले जो हाम्रो हृदय छ हाम्रो इच्छा छ भित्रै गएर हाम्रो आत्माहरू छ त्यही नै परमेश्वर गरेर जिम्मेवारी दिनुहुन्छ आमेन त्यही काममा लगाउनुहुन्छ किन आज म गुरी विधवा भएँ किन आज म टुरी भएँ त किन म आज यसरी सडकमा हिँड्ने भएको थिएन भन्दाखेरि आज त्यस्तो व्यक्तिको बिचमा चाहिँ उहाँको सेवा गर्नु रहेछ आमेन त्यस्तो व्यक्तिहरूको बिचमा चाहिँ एउटा उत्साहको वचन बाँड्नको लागि रहेछ होइन त्यसले गर्दाखेरि जो कोही हुनुहुन्छ टुरा हुनुहुन्छ विधवा हुनुहुन्छ एक्लो हुनुहुन्छ तपाईँ साहसीले हुनुहोस् प्रभुको वचनमा रहनुहोस् प्रभु वचनले तपाईँलाई शक्ति दिनुहुन्छ प्रभुको वचनले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ निको पार्नुहुन्छ प्रभु वचनले तपाईँलाई शान्ति दिनुहुन्छ आमेन है मैले पाएको शान्ति तपाईँले पाउनुहोस् मैले पाएको चङ्गाइ तपाईँले पाउनुहोस् होइन त्यसले गर्दाखेरि म जस्तो विधवाहरू होइन म जस्तो टुरीहरू म जस्तो गरिबहरू आज प्रभुमा आएर धनी हुनुहोस् हालेलुया आज यसो ख्रिस्टलाई विश्वास गरेर अनि उहाँसँग जिएर उहाँको वचनमा रहेर चाहिँ आज होइन धनी बन्नुहोस् आत्माको धनी शारीरिक धनी आमेन है त्यसले गर्दाखेरि तब उहाँको वचनमा रहेनौँ भने हामी गरिबको गरिब हुन्छ संसारको धन त होला गाडी घोडा होला सुनसादी होला संसारमा शरीर छेडीको लागि त होला तर हाम्रो अनन्त जीवनको धन चाहिँ हामीसँग हुँदैन तर मेन चाहिँ हामीसँग अनन्त धनको जीवन हुनुपर्दछ अनन्त धन सम्पत्ति हामीसँग हुनुपर्छ आमेन त्यो चाहिँ स्वर्गीय कुराहरू दानहरू वरदानहरू होइन उहाँको अभिषेकहरू उहाँको वचनहरू हामीमा हुनुपर्छ त्यो चाहिँ स्वर्गीय धन हो जब स्वर्गीय धन हुन्छ त्यसपछि शरीरको धन पनि उहाँले दिनुहुने रहेछ आमेन मेरो शरीरको धन पनि दिनुभयो त परमेश्वरले होइन अहिले प्रशस्तै राख्नु भएको छ उहाँले अभावमा खाजा पार्नुभएको छैन परमेश्वरलाई धन्यवाद धेरैले सहयोग गर्नुभएको छ प्रार्थनामा भेटीमा धेरै प्रभुका दास दासीलाई जति पनि देश विदेशमा हुनुहुन्छ अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर युके हङकङदेखि लिएर मलेसिया साउदी गल्फ कन्ट्री लिएर नेपाल अधिराज्यभरिदेखि नै तपाईँहरूलाई धेरै धेरैमा सम्पूर्णलाई म धेरै धन्यवाद दिन्छु अनि प्रार्थनामा हामी सम्झिने राख्नेछौँ यो उपवासमा चाहिँ हामी विजय हुनैपर्छ यो हाम्रो उपवास चाहिँ परमेश्वरलाई मन परेको होस् गर्न योग्य होस् हामीले मात्रै बसेर होइन सारा संसारले धेरै राजा उपवासको प्रार्थना गरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू मण्डली मण्डलीमा होइन नगर्नेले गर्नुभएको छैन होइन बाँच्नुहुन्छ नि उनीहरू उपवास कतिले बस्नुभएकै छैन थाहै छैन उपवासको बारे कतिले थाहै छैन भने मलाई कति मलाई फोनमा भन्नुहुन्छ होइन तर बाइबल छ हामी शिक्षा पायौँ न भन्छ कतिले उपवासको बारेमा प्रार्थनाको बारे शिक्षै छैन हाम्रो मण्डली भन्नुहुन्छ होइन बाइबल हामीसँग छ बाइबल हामीसँग किन्ने हो बाइबल किनेपछि बाइबल हाम्रो साथमा छ मण्डली बाइबल नै हो मलाई चाहिँ लाग्छ है अगुवा हाम्रो बाइबल नै हो पवित्र आत्मा शक्ति हुनुहुन्छ बाइबलमा नै सबै कुरा शिक्षा बाइबलमा नै छ बाइबल पढ्ने म चाहिँ त्यसरी गरेँ होइन बाइबल पढेर नै मैले सबै कुरामा प्रभुले मलाई डोराउनु भएको उपवासको बारेमा प्रार्थनाको बारेमा दशंसाको बारेमा आत्माको दशंसा शारीरिक दशंसाको बारेमा समयको बारेमा सबै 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 टोटली टोटली प्रभुले यसरी सिकाउँदै लानुभएको बाइबल पढेर नै हो बाइबलको नियम र कानुन हो यो कानुन बाँधिनुपर्छ कानुनभित्र अनि पढ्यो परिपठायो तर हाम्रो जीवनमा श्राप बग्दछ हाम्रो जीवनमा विभिन्न कुराको घटनाहरू हुन्छ त्यो घटना विजय हुन सकिँदैन हारको जीवन हुन्छ हाम्रो तर उहाँको आज्ञामा चलेर रह्यौँ भने हामी विजयका जीवन हुँदछौँ आमेन परमेश्वरलाई धन्यवाद आज छिट्टै हामी समय आएका छौँ किनकि आज साप्ताहिक सेवा हो अब फेरि हामी अर्को संगतिमा हामी जोडिनु पर्ने हुन्छ र जतिले वचन पढ्दै हुन्छ लुका उहाँ इन्डियाबाट कविता नानी हिजो भन्नु थियो मम्मी हामी त लुका छमा पुगेछौँ भन्नुहुँदै थियो होइन हामी चाहिँ आज 4 सकेर 5 जाँदैछौँ फेरि किनकि 40 दिनसम्ममा हामीले यति नै कोही लामोमा छ भने आधी आधी पढ्छौँ अनि अलिक छोटो छ भने हामी पुरै पढ्ने गर्छौँ त्यसले गर्दाखेरि हामी चाहिँ आज 4 सकियो अब भोलिदेखि 5 सुरु हुन्छ जति पढ्दै हुनुहुन्छ अनि बुझ्नुभयो त्यो हात राखेर प्रार्थना गर्नुहोस्
बुझे पनि नबुझे पनि निराश नहुनुस् हैन राम्रो सफल नराम्रो सफल निराश नहुनुस् कतिले पवित्र आत्मा पाउँदै हुन्छ अन्य भाषा पाउँदै हुन्छ स्थिर रहनुस् एकदम स्थिर रहनुस् नम्र भएर हैन खराब अवस्थामा छुटाउन सक्दिन प्रभु तपाईं नै हुनुहुन्छ भन्ने प्रार्थना मात्रै गर्ने हैन सदा रहँदा बाधा समस्या आउँदा स्थिर रहने के हुने आनन्द आउस् आमेन आनन्द आत्मा मलाई दिनु भनेर चाहिँ प्रार्थना गर्नु होला सबैजनाले हामी पनि गर्नेछौँ हस्त परमेश्वर जीवित वचनले हामी हिँडि राख्नेछौँ र सम्पूर्णलाई अब हामी प्रार्थनामा जानेछौँ प्रार्थनामा चाहिँ हाम्रो सधैँभरि हाम्रो राखेकै विषयहरू नै हो हामी त्यसलाई निरन्तर राख्नेछौँ र सारा संसारलाई विश्व देशलाई नै आशिष मिलेको छ भन्न चाहन्छु हस्त सबैलाई फेरि पनि जय मसीह जय मसीह परमप्रभु।